फ्रांस विश्व में सबैभन्दा धेरै पर्यटकले भ्रमण गर्ने मध्येको एक देश हो। यहाँ सुंदर पर्यटकीय स्थानहरुको कुनै कमी छैन। साथसाथै फ्रान्सका युवा युवती सुंदरता र फेसन जस्ता कारणले गर्दा विश्वमै प्रख्यात छन्। प्रत्येक वर्ष करीब 8 करोड 10 लाख पर्यटकले फ्रान्सको भ्रमण गर्छन्। फ्रान्सको आइफेल टावर भ्रमण गर्ने धेरै मानिसहरुको सपना हुन्छ। सिटी अफ लभ अर्थात प्रेमको शहर उपनामले समेत प्रख्यात पेरिस शहर फ्रान्स देशको राजधानी हो। आज म तपाईहरुसम्म फ्रान्स देशको बारेमा अत्यन्तै रोचक जानकारीहरुको साथमा आएको छु। नयाँ दर्शक साथीहरुले कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल पनि अन गर्नु होला। नोटिफिकेसन बेल अन गर्दाखेरि अल लेखिएको अप्सनमा क्लिक गर्न नभुल्नु होला। अनि यस भिडियोमा मैले 1000 लाइकको टार्गेट राखेको छु। कृपया सबैले लाइक गरेर सहयोग गरिदिनु होला। ल अब लागौँ युरोपको प्रख्यात देश फ्रान्सतर्फ। फ्रान्सको औपचारिक नाम फ्रेन्च रिपब्लिक हो। यस देश पश्चिम युरोपमा अवस्थित छ। फ्रान्सको कुल क्षेत्रफल 640,679 किलोमिटर स्क्वायर रहेको छ र यो विश्वको 42 ठुलो देश हो। 2020 को तथ्याङ्क अनुसार फ्रान्सको जनसङ्ख्या 7,70,76,000 रहेको छ। यहाँ 93% मानिस फ्रान्सकै छन् भने 7% विदेशीहरू रहेका छन्। फ्रान्सको आधिकारिक भाषा फ्रेन्च हो। फ्रान्समा युरो मुद्रा चल्छ। फ्रान्समा नेपालमा भन्दा विपरीत अर्थात् दाहिनेपट्टि गाडी चलाइन्छ। फ्रान्सको सीमा 8 देशहरूसँग जोडिएको छ। यी 8 देशहरू यस प्रकार रहेका छन्: इटाली, जर्मनी, बेल्जियम, स्पेन, मोनाको, एन्डोरा, स्विजरल्यान्ड, लक्जमबर्ग। 2012 विश्वकै सबैभन्दा धेरै पर्यटकले भ्रमण गरेको देश फ्रान्स थियो। त्यस वर्ष फ्रान्समा 8,30,00,000 पर्यटकले भ्रमण गरेका थिए। गएको वर्ष पुनः फ्रान्स विश्वमै सबैभन्दा धेरै पर्यटकले भ्रमण गरेको देश बन्यो। गएको वर्ष फ्रान्समा करिब 8,70,00,000 पर्यटकले भ्रमण गरे। फ्रान्सको मुख्य आमदामीको स्रोत पर्यटन व्यवसाय पनि हो। गत वर्ष कुल आमदामीको 10% पर्यटन व्यवसायबाटै गरेको थियो। आज क्षेत्रफलको आधारमा हेर्दा फ्रान्स खासै ठुलो छैन, तर कुनै समय यस पृथ्वीको 8% भागमा फ्रान्सको दबदबा कायम थियो। फ्रान्सको राजधानी सहरको नाम पेरिस सन् 1852 राखिएको थियो। आज यस सहर सिङ्गापुर पछिको विश्वकै सबैभन्दा महँगो सहर हो। 105 स्क्वायर किलोमिटरमा फैलिएको यस सुन्दर सहरमा करिब 21 लाख मानिसहरू बस्छन्। फ्रान्समा बर्थ रेट एकदमै कम छ, अर्थात् त्यहाँ एकदमै कम बच्चाहरू जन्मन्छन्। यसै कारणले गर्दा पनि फ्रान्स सरकारले त्यहाँ आफ्नो छोराछोरीको राम्रो ख्याल राख्ने अभिभावकलाई स्पेसल मेडलको व्यवस्था समेत गरेको छ। काठमाडौँमा होस् या विराटनगरमा होस् अथवा दुबई, कतार, मलेसिया जहाँ सुकै होस्, तपाईँले बाटोमा स्टपको चिन्ह प्रशस्तै देख्न सक्नुहुन्छ। तर फ्रान्सको राजधानी सहर पेरिसमा एकमात्र स्टप साइन रहेको छ। सबैभन्दा धेरै मानिसहरू डिप्रेसनको शिकार भएको देश पनि फ्रान्स नै हो। फ्रान्सका प्रत्येक 5 मध्ये 1 व्यक्ति डिप्रेसनको शिकार भएका हुन्छन्। लुइस एन्टोनीले फ्रान्समा राजाको श्रीपेज केवल 20 मिनट लागेका थिए। उनलाई फ्रान्समा किङ अफ 20 मिनट उपनामले पनि चिनिन्छ। गाडीहरूमा नम्बर प्लेट र लाइसेन्सको सुरुवात फ्रान्स देशबाटै भएको हो। फ्रान्समा सुँगुरको नाम नेपोलियन राख्न सख्त मनाइ छ। यदि कसैले आफ्नो सुँगुरको नाम नेपोलियन राखेमा कडा कारवाही हुन्छ। हाम्रो देशमा केवल एउटा टाइम जोन छ। हाम्रो छिमेकी देश भारतमा 2 टाइम जोन छ, साथै पाकिस्तानमा 1 टाइम जोन छ, तर फ्रान्समा 12 टाइम जोनहरू छन्। फ्रान्स यति धेरै टाइम जोन भएको विश्वको एउटा मात्र मुलुक हो। 1814 1830 फ्रान्सको झन्डा सेतो रङको बनाइएको थियो। फ्रान्समा एउटा अचम्मको कानुन रहेको छ, त्यो हो फ्रान्समा मरेको मान्छेसँग पनि विवाह गर्न सम्भव छ। युद्धको क्रममा कयौँ पुरुषले ज्यान गुमाए, अनि त्यस्ता ज्यान गुमाउने सैनिकमध्ये कतिको बच्चा समेत थिए, तर उनीहरूको विवाह भएको थिएन। त्यसकारणले गर्दा कयौँ महिलाहरूले कठिनाई भोगे। यसपछि फ्रान्स सरकारले नयाँ नियम लागू गर्दै मरेका मानिसहरूसँग विवाह गर्न मिल्ने कानुन बनायो। तर अहिले आएर पनि कयौँ युवा युवती मरेका मानिसहरूसँग विवाह गर्छन्। यसको प्रमुख कारण मरेका व्यक्तिको सम्पत्ति आफूले पाउनका लागि पनि हो। 1748 1772 फ्रान्समा आलुलाई प्रतिबन्ध लगाइएको थियो। यो 24 वर्षको अवधिमा फ्रान्समा आलुको कारोबारमा पूर्ण रूपमा प्रतिबन्ध लगाइएको थियो।
फ्रान्समा 2012 भन्दा अगाडि केटीहरूलाई ट्राउजर लाउन पूर्ण रूपमा प्रतिबन्ध लगाइएको थियो। यो प्रतिबन्ध 214 वर्षसम्म चल्यो र 2012 आएर फुकुवा भयो। फ्रान्सको राष्ट्रिय भाषा फ्रेन्च हो, तर यस भाषा फ्रान्समा भन्दा बढी अफ्रिकामा बोलिन्छ। अफ्रिकी मुलुकहरूमा फ्रान्सले कैयौँ वर्षसम्म शासन गरेको थियो, यसकारणले गर्दा पनि फ्रेन्च बोल्नेको सङ्ख्या फ्रान्समा भन्दा अफ्रिकी मुलुकहरूमा ज्यादा छ। फ्रान्समा औसतमा एकजना व्यक्ति 9 घन्टा सुत्छ। विकसित मुलुकहरूमा यो औसत सबैभन्दा ज्यादा हो। विश्वमा स्वतन्त्रता दिवस मनाउने देशहरूमध्ये 26 देशहरू फ्रान्सबाट स्वतन्त्र भएका थिए। त्यसै गरी 58 युकेबाट, 21 रसियाबाट अनि 21 देश स्पेनबाट स्वतन्त्र भएका थिए। म्याकडोनाल्डको रेस्टुरेन्टबाट अस्ट्रेलिया, जर्मनी, स्पेन र नेदरल्यान्डमा जस्तै फ्रान्समा पनि बियर पाउन सकिन्छ। फ्रान्समा मरेका मानिसहरूको अङ्गहरू अटोमेटिकली डोनेट गर्ने कानुन छ। यदि तपाईँले मर्नुभन्दा पहिले आफ्नो अर्गन डोनेट गर्न चाहन्न भन्नुहुन्छ भने मात्र तपाईँको मृत्युपछि पनि अङ्गहरू दान गरिँदैन। फ्रान्समा कुनै पनि अपराधीको हत्कडी लगाएको फोटो सोसियल मिडिया, पत्र पत्रिका वा टिभी च्यानलमा सेयर गर्नु ज्यादै नराम्रो मानिन्छ। फ्रान्समा प्रत्येक वर्ष एक व्यक्तिले औसतमा 10.9 लिटर मादक पदार्थको सेवन गर्छ। विश्वमा क्षेत्रफलको आधारमा 42 ठुलो देश भए पनि फ्रान्स युरोपियन युनियनको सबैभन्दा ठुलो देश हो। करिब 7.70 करोड जनसङ्ख्याको साथ जनसङ्ख्याको आधारमा फ्रान्स विश्वको 21 ठुलो मुलुक हो, साथै युरोपको दोस्रो ठुलो मुलुक हो। युरोपियन देशहरूमा सबैभन्दा बढी जनसङ्ख्या जर्मनीमा रहेको छ। विश्वको सबैभन्दा पहिलो डिपार्टमेन्ट स्टोर फ्रान्स देशमै बनेको थियो। फ्रान्सको सैन्य फौजलाई विश्वकै उत्कृष्ट सैन्य फौज मानिन्छ। उनीहरूले आजसम्म 168 युद्धमा लडेका छन्। यसमध्ये 109 विजय प्राप्त गरे, 49 युद्धमा हार बिहोरे र 10 युद्धमा जित हारको कुनै फैसला हुन सकेन। फ्रान्समा अन्य युरोपेली मुलुकहरूमा जस्तै युरो मुद्रा चल्छ। 1 युरोको नेपाली 131.72 रुपियाँ हुन्छ। फ्रान्सको राजधानी सहर पेरिस हो। इङ्ग्लिसपछि फ्रेन्च विश्वमै सबैभन्दा धेरैले अध्ययन गर्ने भाषा हो। दोस्रो विश्वयुद्धको क्रममा हिटलरले आइफेल टावर भ्रमण गरेका थिए, तर फ्रेन्चहरूले लिफ्टको तारहरू काटिदिए र हिटलर सिँढीबाट त्यहाँ चढ्न बाध्य भए। सन् 2017 इमानुएल म्याक्रोन फ्रान्समा सबैभन्दा कम उमेरमा राष्ट्रपति बन्न सफल भए। उनी 39 वर्षको हुँदा राष्ट्रपति भएका थिए। फ्रान्सले 2016 सुपरमार्केटलाई नबिकेका सामानहरू फाल्न प्रतिबन्ध लगायो। उनीहरूले 2016 यस्ता सामानहरू फुड ब्याङ्क र गरिबहरूलाई सहयोग गर्ने संस्थालाई दान गर्नुपर्छ। फ्रान्समा एउटा अचम्मको नियम छ, त्यहाँको रेडियोहरूले 40% गीतहरू फ्रेन्च भाषाकै बजाउनु पर्छ। द लौब्री म्युजियम पेरिसमा अवस्थित एक विश्व प्रख्यात सङ्ग्रहालय हो। यहाँ प्रत्येक वर्ष 90 लाखभन्दा धेरै पर्यटकले भ्रमण गर्छन्। यो विश्वमै सबैभन्दा धेरै पर्यटकले अवलोकन गर्ने सङ्ग्रहालय हो। 1660 फ्रान्स देशमा सार्वजनिक यातायातको सुविधा थियो। फ्रान्सको सबैभन्दा अग्लो पहाड मोन्ट ब्लाङ्क हो। यसको उचाइ 15,780 फिट रहेको छ। फ्रान्समा ट्याक्सी ड्राइभर हुन त्यति सजिलो छैन। लाइसेन्स पाउनको लागि मात्र करिब 2 लाख युरो पैसा बुझाउनु पर्छ। साहित्य विधामा सबैभन्दा धेरै नोबेल पुरस्कार फ्रान्सकै नागरिकले जितेका छन्। पुरा फ्रान्स देशमा करिब 29,000 किलोमिटर रेलमार्ग रहेको छ। फ्रान्स शब्द एउटा जर्मनको आदिवासी समूहको भाषाबाट आएको हो। फ्रान्सको 85% मानिसहरू सहरी क्षेत्रमा बसोबास गर्छन्। किङ जोन प्रथमलाई जन्मनुभन्दा 5 महिना अगाडि नै राजा घोषणा गरिएको थियो, तर उनी 5 दिन मात्र बाँचे। फ्रान्समा युनेस्कोले विश्व सम्पदा सूचीमा समावेश गरेका 28 स्थानहरू छन्। फ्रान्सको सबैभन्दा पुरानो पुलको नाम पोन्ट न्युट हो। आश्चर्यको कुरा के छ भने त्यो पुलको नामको अर्थ हुन्छ नयाँ पुल। फ्रान्सको सबैभन्दा ठुलो ताल लेक जेनेभा हो। यो ताल 582 स्क्वायर किलोमिटरमा फैलिएको छ। फ्रान्समा उत्पादित पर्फ्युम विश्वका करिब 100 देशहरूमा निर्यात हुन्छ। फ्रान्समा युरोपकै ठुला जङ्गल छन्। फ्रान्सको करिब 28% भूभाग जङ्गलले ओगटेको छ। फ्रान्सको साक्षरता दर
99% रहेको छ। अधिकांश मानिसले फ्रान्समा प्रत्येक हप्ता 35 घण्टा काम गर्नुपर्छ। साथै वर्षमा 5 हप्ता छुट्टी पनि हुन्छ। प्रथम विश्वयुद्धमा फ्रान्सका 18-देखि 27 वर्षबीचका युवाहरू औसतमा प्रत्येक 4 जनामा 1 जना मारिएका थिए। फ्रान्समा विश्वकै उत्कृष्ट स्वास्थ्य सेवा पाइन्छ। त्यहाँका पुरुषहरूको औसत आयु 78 वर्ष हो, साथै महिलाको औसत आयु 84 वर्ष हो। आजको भिडियोमा फ्रान्स देशको बारेमा रोचक तथ्यहरू यति नै। भिडियो मन परेमा लाइक गर्नुहोला, साथै आफ्नो साथीभाइसँग सेयर पनि गर्नुहोला। नयाँ दर्शक साथीहरूले कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल पनि अन गर्नुहोला। नोटिफिकेसन बेल अन गर्दाखेरि अल लेखिएको अप्सनमा क्लिक गर्न नभुल्नुहोला। अब अर्को भिडियो कुन देशको बारेमा हेर्न चाहनुहुन्छ अवश्य कमेन्ट गर्नुहोला।